झन् यसरी किमा लास्ट टाइम बस्छ नि त अनि माथि माथि खाँदा ठिकै हुन्छ तल गएर चर्को हुन्छ नि त त्यही भएर किमामा चाहिँ प्रायः धेरै नुन हाल्नुहुन्न भने चाहिँ म सेफको उस भनौँ। हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म समीक्षा गुरुङ। सबैजना सन्चै हुनुहुन्छ होला। अनि मसँग छ आज किमा नुडल, जुन किमा नुडल देखिरहेको छैन, मलाई पनि थाहा छ होइन। मैले फर्स्ट टाइम घरमा बनाउन कोसिस ट्राई गरेको, तर अलिकति भने जस्तो भएन। ठिकै छ, ट्राई गर्दा गर्दा एक दिन राम्रो हुनेछ भन्ने आशामा म खाना सुरु गर्छु। के हो लाइकको कालम मेरो टप यहाँ रहेछ नि त, हराउँछ नि त। सेट यसको जोडी कहाँ गयो? ओस खसे के। अनि चिसोमा छ मसँग कोक। हाम्रो घरमा धेरै कोक खान्छ नि त, त्यही कोक नै छ। म टप खोज्छ पहिला सुरु भेट्टाएँ मैले। फेभरेट टप यही झुम्कासँग मिल्ने आयो होइन। ओके, राम्रोसँग घोलेको थियो कि नै थाहा भएन होइन। सोया सस अलिक कम भयो कि के हो कुनै है, कस्तो कलरफुल देखेन। अनि मोटो चाउमिन पनि खाइनँ कि मैले। मोटो चाउमिन खानुहुन्न भन्ने जस्तो लाग्छ, तर मेरो फेभरेट हो। तर आज मैले यही चाउमिनसँगै बनाउँछु भनेर स्टार्ट गर्न चाहन्छु। सागको सट्टा मैले बन्दा हाल्यो है। के हो र पुरा बटारेको चुटिया। ओके चियर्स। अलिक अल्गो भयो क्या। त्यस्तो एकदमै नखाने लायकको त रहेनछ, तर मिठै भएछ। अलि राम्रोसँग घोल्दैन चाहिँ कि कतै नुन लाख कतै लाएन। मेरो किमा त कता हरायो। चाउमिन सेत्तै खाए जस्तो देखियो है, ठिकै छ। तर स्वाद चाहिँ मिठो खायो क्या, खाने लायकको चाहिँ भयो।
अहिले कोक धेरै खानुहुन्न क्या, आफू खानै सकिन्न यो किमा नुडलको चाहिँ त्यो किमा नुडलको चाहिँ फेरि यस्तै हुन्छ कि यो तल तल हुन्छ सबैको। बल्ल मेरो किमा देखियो, रिभिल भयो नि यो किमा नुडल नै हो भनेर ए होइन प्रुफ भयो नि भनौँ न। पहिला सुरु सस्पेन्ड नखानुपर्ने कि के नुडल हो भन्ने, अनि लास्टमा किमा नुडल। सोया सस धेरै फेरि सोया सस गनाए जस्तो लाग्छ मलाई त ठस्छ। उसलाई गीत कस्तो दिमागमा खेलिरहेछ। मायालु तिमीसँग ए खाँदा गाउनुहुन्न साँच्चै। के भएको तिमी यसरी बस, सरी कोक खान जस्तै हो कि फेरि। बल्ल किमा नुडलको किमाको स्वाद आउँदैछ मलाई। बाहिर खाँदा नि यसरी किमा किमा लास्ट टाइम बस्छ नि त, अनि माथि माथि खाँदा ठिकै हुन्छ, तल गएर चर्को हुन्छ नि त। त्यही भएर किमामा चाहिँ प्रायः धेरै नुन हाल्नुहुन्न भने चाहिँ म सेफको उस भनौँ जसको किमा जस्तो बनेको होइन त्यो एकदम यहाँ उस्तिँदैछ होइन, कस्तो चर्को भइजान्छ कि लास्ट टाइममा गएर धेरै जसलाई चाहिँ चर्को भएर मन पर्दैन कि किमा नुडल। मेरो एउटा साथीलाई चाहिँ चर्को लाग्छ, माथि चाउमिन चाउमिन मात्रै खान्छ, तलको किमा चाहिँ खानै सकिन्न भनेर मलाई भन्थ्यो के। अनि यो किमा ठिक्क भयो क्या, चर्को भयो खाना टाइम भयो। लास्ट टाइम गएर बल्ल मलाई किमा नुडल खाएको बेला महसुस हुँदैछ। अगाउँदै नै गहु हो।
किमा त सही भएको त्यो सुरुमा तेल हालेर के अरे लसुनहरू पकाउँछ नि हो त्योवाला लसुन त्यो पाकेकोवाला लसुन लास्ट मनपर्छ मलाई त्यसको उसले मनपर्छ कि अनि त्यही भएर अहिले यो किमामा चाहिँ त्यही आउँदैछ नि त अनि त्यही भएर सही लाग्छ त्यसरी झानेको मलाई दाल नि लास्ट मनपर्छ त्यो तेलमा पहिला सुरु लसुन हालेर झानेर अनि दाल हालेर सिटी ओ मसला खतरा हुन्छ त्यो अर्कोवाला मसला है ओके यति भन्दै म अब यो भिडियोलाई अन्त्य गर्छु है किनकि मेरो खाना नि सकिसकेको छ अनि कोक त अलिकति कोक नि सक्यो ल मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्स्क्राइब गर्नु होला बाई लभ यू सी यू सुन मेरो वाला किमा नुडलको रेसिपी चाहिन्छ भने कमेन्ट डाउन बिलो टेक केयर लभ यू टाटा